मान्छेले बस्ती छोड्दै गए, यहाँको म्यान पावर घट्दै गयो। घट्दै गएपछि जग्गा बाँझो हुँदै गयो र उजाड देखिएको अवस्थामा जो यो संस्था आयो। आएपछि हामीले आत्मैदेखिको यहाँ केही विकास होस्, यस्तो अब मरुभूमि बढ्न नदिन भएन भनेर हामीले यहाँ सबै जम्मा भयौँ र हामीले हस्तान्तरण गऱ्यौँ। इजरायलको आरभा इन्टरनेसनल सेन्टर फर एग्रिकल्चर ट्रेनिङ आइक्याटमा अध्ययन गरेका नेपाली साना किसान परिवारका युवाहरूले यो ठाउँको मुहार नै फेरिदिएका छन्। 240 रोपनी क्षेत्रफलमा फैलिएको अत्याधुनिक थोपा सिंचाई प्रविधि जडित प्राकृतिक वातानुकूलित प्लास्टिक घर, 16,000 कुखुरा एकैपटक हुर्काउन सकिने खोर, 100 गाई पाल्न सकिने आधुनिक गाई गोठ, अत्याधुनिक प्रविधि युक्त दुग्ध प्रशोधन केन्द्र, यी सबै एकै ठाउँमा छ र यसका मालिक हुन् इजरायलमा कृषि तालिम पुरा गरेर नेपाल फर्किएका युवाहरू। आरभा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी लिमिटेड चाहिँ सन् 2014-16 इजरायलमा कृषि अध्ययन गर्ने र केही एनआरएनए इजरायलमा रहनुहुने सहितको एउटा चाहिँ साझा संस्था हो। यसले चाहिँ नेपालमा एकीकृत कृषि चाहिँ गर्दैछ र यो भित्र चाहिँ फार्मर फिल्ड स्कुल र एग्रो टुरिज्मलाई पनि हामी जोडेर अघि बढ्दैछौँ। आरभा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी लिमिटेडले नेपालमा सामूहिक कृषिको एउटा उदाहरण पेश गरेको छ। 74 सुरुमा लगानी भएको चाहिँ कम्पनी हो भने अहिले हामी त्यो सङ्ख्या 116 पुगेका छौँ। एक थुकी सुकी 100 नदी भन्ने उखान यो कम्पनीमा दुरुस्तै लागू भएको छ। कुखुरा पालन, गाई पालन, तरकारी खेती, डेरी उद्योगको जिम्मा फरक फरक व्यक्तिले सम्हालेका छन्। कम्पनीले कृषि फार्म सञ्चालनका लागि लमजुङको दुरा डाँडामा 240 रोपनी जमिन खरिद गरेको छ भने विभिन्न प्रदेशका सरकारसँगको समन्वयमा जग्गा प्राप्तिको प्रक्रिया समेत थालनी गरेको छ। अहिले उनीहरूको परिश्रमको पहिचान हुन थालेको छ। व्यावसायिक कृषि कर्मको सम्मान गर्दै क्षेत्रीय कृषि निर्देशनालयले कम्पनीका अध्यक्ष कृष्ण बजगाईलाई राष्ट्रपति उत्कृष्ट कृषक पुरस्कारबाट सम्मान गर्यो भने निर्देशक सोनाम लामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रदान गरेको सर्वोत्कृष्ट उद्यमी पुरस्कारबाट पुरस्कृत भए। कम्पनीले आफ्नो मात्र होइन आधुनिक कृषि व्यवसाय गर्न इच्छुक देशैभरिका 100 कृषकहरूका लागि प्लास्टिक टनेल, थोपा सिंचाई प्रणाली र अन्य आवश्यक कृषि यन्त्र उपकरणहरूको बिक्री पनि गर्दै आइरहेको छ। किसानहरूको फिल्डको सर्वे गरिदिने, डिपिआर बनाइदिने, त्यसपछि उहाँहरूको स्ट्रक्चरहरू डेभलप गरिदिने, त्यसमा प्रविधिहरू जस्तो ड्रिप इरिगेसन, फोगर सिस्टमहरू, तपाईँको टेम्परेचरको लागि हिटिङ कुलिङ सिस्टमहरू होइन त्यो गराइदिएर नर्सरी डेभलप गरिदिने काम पनि गरिरहेको छ। देशमा दिन प्रतिदिन कृषिजन्य वस्तुको आयात बढिरहँदा उत्पादन वृद्धि गरी आयात प्रतिस्थापनमा युवाहरूलाई थप जिम्मेवारी दिनु आजको आवश्यकता पनि हो। तर युवाहरू कृषि पेसामा लाग्नै पर्ने कारण चाहिँ के होला त? आफ्नो ठाउँमै आफूलाई आवश्यक पर्ने चाहिँ चिज वस्तुहरू उत्पादन गर्न सक्यौँ भने त्यसले हामी स्वयं आत्मनिर्भर हुने सँगसँगै रोजगारी सिर्जना हुने र त्यसले चाहिँ हामी हाम्रो देशको शान सम्मलाई उच्च राख्नलाई मद्दत गर्छ भन्ने लाग्छ। त्यो कारणले गर्दा स्थानीय स्तरमै उत्पादनमा जोडिने चाहिँ जरुरत छ भन्ने लाग्छ। आफै मालिक आफै कामदार बनेर सामूहिक रूपमा कृषि पेसामा आबद्ध यी जाँगरिला हातहरू नेपालकै नमुनाका रूपमा सधैँ रहिरहन्।